एनसेलको वायर फ्री प्लस वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा 60 GB वायर फ्री डेटा प्लस 10 GB सिम डेटा प्लस 200 मिनट भोइस प्याक र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल, आज भोलि सधैँ सँगै। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामी कहाँ आरती कर्कट पाता, अम्बे स्टिल, नारायणी स्टिल, सोना सिमेन्ट, गजराज सिमेन्ट, जीआई पाइप, पीभीसी पाइप फिटिङ, जीआई फिटिङ, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक, कारकादो, एसके पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ, सुर्खेत रोड, नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081 551 483 र 081 551 464। मोबाइल नम्बर 98 580 28092, 98 480 28092। नयाँ घर भित्र बाहिर पुरै रङ्गिनी हो अब बर्चर पेन्टले। बर्चर कलर स्प्ल्याश अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्याश स्यामसङ मोबाइल फोन। बर्चर। नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य शीर्षकहरू। बिहिबार बाँकेका 31 सहित 55 जनामा कोरोना संक्रमण पुष्टि, 44 जना निको भई डिस्चार्ज। नेपालगञ्ज स्थित नेपाल भारत सीमा क्षेत्रमा एकीकृत भन्सार जाँच चौकी निर्माणका लागि शिलान्यास गरियो। नेपालमा बिहिबार थप 1913 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 2,04,242। सीमा नाकामा लगाइएको प्रतिबन्ध 1 महिना थप्दै मङ्सिर 30 गतेसम्म कायम गर्ने सरकारको निर्णय। र मैत्रीपूर्ण खेल खेल्न बङ्गलादेश पुगेको नेपाली फुटबल टोलीका एक खेलाडीमा कोरोना संक्रमण। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बिहिबार बाँकेका 31 सहित 55 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बाँकेका विभिन्न प्रयोगशालामा गरिएका परीक्षणमा 55 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। जिल्ला स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठका अनुसार बाँकेमा 16 महिला तथा 15 पुरुष गरी 31 जनामा संक्रमण पुष्टि भएको छ भने अन्य जिल्लाका 10 महिला तथा 14 पुरुष गरी 24 जनामा कोरोना संक्रमण देखिएको छ। यो सँगै बाँकेमा कोरोना संक्रमित हुनेको संख्या 3522 पुगेको छ। यसैबीच बाँकेमा बिहिबार 44 जना कोरोना संक्रमितहरू निको भएर डिस्चार्ज भएका छन्। डिस्चार्ज हुनेमा 23 पुरुष र 21 महिला रहेका छन्। डिस्चार्ज हुनेमा 6 वर्षीय बालकदेखि 80 वर्षीय वृद्ध पनि रहेका छन्। यो सँगै बाँकेमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 3194 पुगेको स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले बताउनुभयो। जिल्लामा कोरोना निको हुने दर 91.49% रहेको छ। आइसोलेसनमा
262 जना रहेका छन्। बाँकेमा हालसम्म 3,491 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। अहिलेसम्म बाँकेमा 36 जनाको मृत्यु भइसकेको छ। कोरोना भाइरस संक्रमणका कारण बाँकेको कोहलपुरकी एक 32 वर्षीय महिलाको मृत्यु भएको छ। कोहलपुर नगरपालिका एक कौशल्या नगरकी ती महिलाको उपचारका क्रममा नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा गए राति मृत्यु भएको जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रका फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभयो। श्वास प्रश्वासमा समस्या आएपछि ती महिलालाई मंगलबार अस्पतालको कोभिड आइसोलेसन वार्डमा भर्ना गरिएको थियो। कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएपछि त्यसको भोलिपल्ट पीसीआर परीक्षणका लागि नमुना संकलन गरिएको थियो। त्यसै दिन अपराह्न उनको रिपोर्ट कोरोना पोजिटिभ आएको थियो। रोगको प्रकृति अनुसार सबै खालको उपचार गर्दा गर्दै गए राति 12:15 ती महिलाको मृत्यु भएको फोकल पर्सन श्रेष्ठले बताउनुभयो। यो सँगै बाँकेमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 36 पुगेको छ। नेपालगञ्ज स्थित नेपाल भारत सीमा क्षेत्रमा एकीकृत भन्सार जाँच चौकी आईसीपी निर्माणका लागि शिलान्यास गरिएको छ। बिहिबार काठमाडौँबाट शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठ र नयाँ दिल्लीबाट भारत सरकारका वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले भर्चुअल माध्यमबाट एकीकृत जाँच चौकी नेपालगञ्जको शिलान्यास गर्नुभएको हो। उक्त जाँच चौकी भारत सरकारको आर्थिक अनुदानमा निर्माण हुन लागेको हो। आईसीपीका लागि नेपाल सरकारले भारतको रूपैडिया नाकासँग जोडिएको 90 बिघा जग्गा अधिग्रहण गरी तारबार गर्नुका साथै सुरक्षा पोस्ट समेत लगाइसकेको छ। भारत सरकारको सहयोगमा 2 अर्ब 35 करोड रुपैयाँ लागतमा आईसीपी निर्माण हुनेछ। निर्माण 2 वर्षमा पूरा गर्ने लक्ष्य राखिएको बताइएको छ। एकीकृत भन्सार जाँच चौकी निर्माण भएपछि मालवाहक सवारी साधन जाँच पासमा सहज हुनुका साथै क्वारेन्टाइन, अध्यागमन, खाद्य प्रविधि लगायतका काम छिटो र व्यवस्थित हुने मन्त्री श्रेष्ठले बताउनुभयो। एकीकृत भन्सार जाँच चौकी परिसरमा भन्सार कार्यालयका साथै पशु क्वारेन्टाइन, अध्यागमन, बैंक, खाद्य प्रविधि, प्लान्ट क्वारेन्टाइन लगायत कार्यालयका साथै 1000 भन्दा बढी मालवाहक ट्रक पार्किङ गर्ने र्याम्प समेत बनाइएको छ। एकीकृत भन्सार जाँच चौकी परिसरमा भन्सार कार्यालयका साथै पशु क्वारेन्टाइन, अध्यागमन, बैंक, खाद्य प्रविधि, प्लान्ट क्वारेन्टाइन लगायत कार्यालयका साथै 1000 भन्दा बढी मालवाहक ट्रक पार्किङ गर्ने स्थल समेत निर्माण हुनेछ। आईसीपी निर्माणमा ढिलाइ हुँदा अहिले सडकको दुवै किनारामा मालवाहक गाडी राखेर भन्सार जाँच पास हुँदै आएको छ। भारतले नेपालगञ्जसँग सीमा जोडिएको रूपैडियामा 2075 पुस 30 गतेदेखि नै भन्सार जाँच चौकी निर्माण गरिरहेको छ। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्। केही बेर व्यापारिक विश्राम। एनसेलको वायर फ्री प्लस वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा 60 GB वायर फ्री डेटा प्लस 10 GB सिम डेटा प्लस 200 मिनट भोइस प्याक र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल, आज भोलि सधैँ सँगै। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोकोफन। चोको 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 चोकोफन। घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामी कहाँ आरती कर्कट पाता, अम्बे स्टिल, नारायणी स्टिल, सोना सिमेन्ट, गजराज सिमेन्ट, जीआई पाइप, पीभीसी पाइप फिटिङ, जीआई फिटिङ, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक, कारकादो, एसके पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ, सुर्खेत रोड, नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081 551 483 र 081 551 464। मोबाइल नम्बर 98 580 28092, 98 480 28092।
नयाँ घरभित्र बाहिर पुरै रङ्गिनी हो अब बर्चर पेन्टले। बर्जर कलर स्प्ल्याश अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्याश स्यामसङ मोबाइल फोन। बर्जर। जय नेपाल। नेपालीहरूको महान पर्व विजयादशमी शुभ दीपावली नेपाल सम्वत मोहम्मद डे का अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै अहिले देखा परेको विश्वव्यापी महामारीमा सुरक्षाको मापदण्ड अपनाई चाडपर्व मनाऊ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा बिहिबार थप 1913 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 1913 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,04,242 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 15 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 1189 जनाले कोरोनाका कारण ज्यान गुमाइसकेका छन्। मन्त्रालयका अनुसार थप 2349 जना कोरोना मुक्त भएका छन् भने हालसम्म नेपालमा कोरोना मुक्त हुनेको संख्या 1,64,592 पुगेको छ। नेपालमा हाल 38,461 जना आइसोलेसनमा रहेका छन् भने 974 जना क्वारेन्टाइनमा रहेका छन्। हालसम्म 15,84,317 वटा PCR गरिएको मन्त्रालयले जानकारी दिएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य नवीन्द्र राज जोशीले आफ्नो निर्वाचन क्षेत्रमा घर दैलो कोभिड-19 सूचना तथा सेवा अभियानलाई निरन्तरता दिनुहुनु भएको छ। जोशीले जनताको घरमा पुगेर मास्क, अत्यावश्यक औषधि, अक्सिमिटर र थर्मोमिटर लगायतका स्वास्थ्य सामग्रीहरू वितरण गर्नुभएको हो। त्यसका साथै उहाँले विभिन्न जनचेतनामूलक पर्चाहरू समेत वितरण गर्नुभएको छ। अभियान अन्तर्गत संक्रमितको उपचारमा सहयोग गर्न फोनबाट निशुल्क चिकित्सकीय सल्लाह प्रदान गर्ने र बिहान, दिउँसो र राति गरी 3 शिफ्टमा 24 घण्टा सेवा सञ्चालन गर्ने जोशीले जानकारी दिनुभयो। जोशीले कोरोनाका कारण जटिल समस्या देखा परेमा तुरन्त आफू लगायतका साथीहरूलाई सम्पर्क गर्न समेत आग्रह गर्नुभयो। विभिन्न विशेषज्ञ चिकित्सक र सरकारी तथा निजी अस्पतालहरूको सहयोगमा स्वास्थ्य सेवा दिने अभियानको उद्देश्य रहेको उहाँले बताउनुभयो। सरकारले कोरोना महामारी रोकथामका लागि भन्दै सीमानाकामा लगाएको प्रतिबन्ध 1 महिना थप्दै मङ्सिर 30 गतेसम्म कायम गरेको छ। बिहिबार सिंहदरबारमा मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पार्वत गुरुङले सीमानाकामा लगाएको प्रतिबन्ध 1 महिना थप गरिएको जानकारी दिनुभएको हो। सरकारले यसअघि कार्तिक 30 गतेसम्म सीमानाकामा प्रतिबन्ध लगाएको थियो। कोरोना महामारीका कारण चैत्र 11 यता नेपालका सबै स्थल नाकाबाट नेपाली बाहेकलाई प्रवेशमा रोक लगाइएको थियो। बैठकले कोरोना परीक्षण सहित सम्पूर्ण उपचार सेवा सरकारी प्रयोगशाला र स्वास्थ्य संस्थामा निशुल्क गर्ने निर्णय गरेको प्रवक्ता गुरुङले जानकारी दिनुभयो। यस्तै बैठकले मन्त्री परिषदका सबै सदस्यको यस वर्षको चैत्र मसान्तसम्मको आधा तलब कोरोना कोषमा जम्मा गर्ने निर्णय समेत गरेको छ। यसैगरी कोरोना विरुद्धको खोप यथाशक्य छिटो ल्याउन अर्थ, स्वास्थ्य र परराष्ट्र सचिव सम्मिलित टोली गठन गरेको छ। बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह बमोजिम बङ्गलादेशले पैँचोमा युरिया मल दिने नमिल्ने बताएपछि मल किन्ने निर्णय गरेको छ भने नेपालमा नै रासायनिक मल कारखाना खोल्न समिति गठन गर्ने निर्णय भएको प्रवक्ता गुरुङले बताउनुभयो। साथै पुस्तक आयातमा लाग्दै आएको विवादास्पद भन्सार महसुल खारेज गर्ने निर्णय समेत गरेको उहाँले जानकारी दिनुभयो। बैठकले सार्वजनिक खर्चमा मितव्ययता कायम गर्ने सम्बन्धी मापदण्ड 2077 स्वीकृत गर्ने निर्णय पनि गरेको छ। त्यस्तै देशका विभिन्न स्थानलाई औद्योगिक ग्राम घोषणा गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ। त्यस्तै किजा पूजाको अवसरमा मङ्सिर 2 गते सार्वजनिक बिदा दिने निर्णय भएको प्रवक्ता गुरुङले जानकारी दिनुभयो। सरकारले गैरकानुनी रूपमा आफ्नो आवास क्षेत्रमा डोजर लगाएको विरोधमा बालाजु बाइपासका उपत्यका सडक विस्तार संघर्ष समितिले प्रदर्शन गरेको छ।
सो क्षेत्रको सडक भत्काउने कार्य तत्कालका लागि नगर्नुपर्ने सर्वोच्चको आदेश विपरीत आफूहरूको भौतिक सम्पत्तिमा डोजर लगाइएको भन्दै स्थानीय लगायत उपत्यकाका सडक विस्तार सङ्घर्ष समितिले सो क्षेत्रमा विरोध प्रदर्शन गरेको हो। छलफलबाट टुङ्गो नलागेसम्म निवेदकहरूको अनधिकृत कब्जा गर्ने भत्काउने यस्ता कुनै पनि कार्य नगराउनु आदेश सर्वोच्चले दिए पनि सो आदेश कार्यान्वयन नभएको स्थानीयहरूको गुनासो छ। बाटोको दुवै क्षेत्रमा नेवारहरूको पुरानो बस्ती रहे पनि सर्वोच्चको आदेश विपरीत बस्ती भत्काएर सडक विस्तार गरिएको स्थानीय रविन्द्र कुमार श्रेष्ठले गुनासो व्यक्त गर्नुभयो। उहाँले माथिको आदेश भन्दै एकतर्फी रूपमा स्थानीयलाई दमन गरेको बताउनुभयो। उपत्यका विकास प्राधिकरण जिल्ला आयुक्तको कार्यालय काठमाडौँले बालाजु बाइपासदेखि महेन्द्र पार्क क्षेत्रमा 265 मिटर दूरी सडक विस्तार गर्न लागि जनाएको छ। स्थानीयको विरोधका बावजुद पनि ठूलो संख्यामा प्रहरी परिचालन गरेर सडक विस्तारको काम भने भइरहेको छ। यता सो क्षेत्रका वडा सचिव कुसुम महर्जनले भने पहिले नै मुआब्जा वितरण भएकाले सडक विस्तारको काम भइरहेको जानकारी दिनुभयो। यसअघि स्थानीयले शक्तिको आडमा जबरजस्ती घर भत्काएको भन्दै बालाजु चौकीमा समेत धरना दिइएको थियो। किसानहरूका तात्कालीन र दीर्घकालीन समस्याको समाधान गर्न माग गर्दै अखिल नेपाल किसान महासंघले जिल्ला प्रशासन मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका छन्। बिहिबार महासंघले समयमा नै मल र बिउको आपूर्ति गर्नुपर्ने, सिँचाइलाई चाहिने विद्युतको सहुलियत 100% गर्नुपर्ने लगायतका माग राख्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहाललाई ज्ञापन पत्र बुझाएका हुन्। महासंघले धानको समर्थन मूल्य तुरुन्त लागू गर्नुपर्ने, महँगीलाई तुरुन्त बन्द गर्नुपर्ने, कोरोनाको उपचार सरकारले नै गर्नुपर्ने लगायतका माग पनि अघि सारेका छन्। त्यस्तै कृषि उत्पादनमा भइरहेको बिचौलिया प्रणाली बन्द गर्नुपर्ने र किसानको उत्पादित कृषि उपजहरूलाई राज्यले नै किन्ने व्यवस्था गर्नुपर्ने मागसहित प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइएको महासंघ काठमाडौँ जिल्लाका अध्यक्ष कृष्ण बहादुर गैरेले जानकारी दिनुभयो। ज्ञापन पत्र बुझ्दै प्रमुख जिल्ला अधिकारी दाहालले महासंघको मागलाई सम्बन्धित स्थानमा पुर्याउने प्रतिबद्धता जनाउनु भएको थियो। महासंघले आफूहरूको माग पूरा नभए कड़ा संघर्षमा उत्रिने चेतावनी समेत दिएको छ। हामी समाचारको अन्ततिर छौं। अब खेल समाचार। दुईवटा मैत्रीपूर्ण फुटबल खेल्न बंगलादेशको राजधानी ढाका पुगेको नेपाली राष्ट्रिय टोलीका एक सदस्यलाई कोरोना संक्रमण भएको छ। ढाकामा बुधबार गरिएको कोरोना परीक्षणका क्रममा 3 नेपाली खेलाडीलाई कोरोना देखिएको अखिल नेपाल फुटबल महासंघ एन्फाले जनाएको छ। नेपाली टोलीका अन्य खेलाडीको पीसीआर रिपोर्ट भने नेगेटिभ आएको छ। कोरोना देखिएका खेलाडीलाई अस्पतालको आइसोलेसनमा राखिएको एन्फाले जनाएको छ। ती खेलाडीको अवस्था सामान्य रहेको छ। कोरोना देखिएपछि उनले बंगलादेशसितको पहिलो मैत्रीपूर्ण खेल गुमाउने भएका छन्। नेपालले शुक्रबार बंगलादेशसित पहिलो मैत्रीपूर्ण खेल खेल्दैछ। नेपालले अर्को खेल आगामी मंसिर 2 गते खेल्ने कार्यक्रम तय भएको बताइएको छ। नेपाली खेलाडीहरूको गत साता पनि पीसीआर परीक्षण गरिएको थियो। त्यतिबेला सबैको पीसीआर रिपोर्ट नेगेटिभ आएको थियो। बंगलादेश उड्नु अघि पनि सबै खेलाडी सहित सबैको पीसीआर परीक्षण गरिएको थियो। फिफा विश्वकप छनौटको दोस्रो चरण खेलिरहेको नेपालले त्यसको तयारीका लागि बंगलादेशसित मैत्रीपूर्ण खेल खेल्न लागेको हो। नेपालले सन् 2018 मा बंगलादेशमा सम्पन्न साफ च्याम्पियनशिपमा पछिल्लो पटक बंगलादेशसँग खेलेको थियो। त्यसबेला नेपालले बंगलादेशलाई पराजित गरेको थियो। बंगलादेशसँगको मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोलीका खेलाडी सहित 34 जना हाल बंगलादेशको ढाकामा रहेका छन्। अहिलेलाई बागीश्री समाचार सकिएको छ। समाचार सक्नु अघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बिहिबार बाँकेका 31 सहित 55 जनामा कोरोना संक्रमण पुष्टि, 44 जना निको भई डिस्चार्ज। नेपालगञ्ज स्थित नेपाल भारत सीमा क्षेत्रमा एकीकृत भन्सार जाँच चौकी निर्माणका लागि शिलान्यास गरियो। नेपालमा बिहिबार थप 1913 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 2,04,242। सीमा नाकामा लगाइएको प्रतिबन्ध 1 महिना थप्दै मंसिर 30 गतेसम्म कायम गर्ने सरकारको निर्णय। र मैत्रीपूर्ण खेल खेल्न बंगलादेश पुगेको नेपाली फुटबल टोलीका एक खेलाडीमा कोरोना संक्रमण।
हवस् त बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार। एनसेलको वायर फ्री प्लस वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा 60 GB वायर फ्री डेटा प्लस 10 GB सिम डेटा प्लस 200 मिनट भोइस प्याक र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल, आज भोलि सधैँ सँगै। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोकोफन। चोको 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 चोकोफन। घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामी कहाँ आरती कर्कट पाता, अम्बे स्टिल, नारायणी स्टिल, सोना सिमेन्ट, गजराज सिमेन्ट, जीआई पाइप, पीभीसी पाइप फिटिङ, जीआई फिटिङ, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक, कारकादो, एसके पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ, सुर्खेत रोड, नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081 551 483 र 081 551 464। मोबाइल नम्बर 98 580 28 092, 98 480 28 092। नयाँ घर भित्र बाहिर पुरै रङ्गिनी हो अब बर्जर पेन्टले। बर्जर कलर स्प्ल्याश अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्यास स्यामसङ मोबाइल फोन। बर्जर। जय नेपाल। नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली, नेपाल सम्वत, मोहम्मद डेका अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै अहिले देखा परेको विश्वव्यापी महामारीमा सुरक्षाको मापदण्ड अपनाई चाडपर्व मनाऊ।